महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित पागल कविता। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्छु, दृश्यलाई सुन्दछु, वासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु। ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फूल, जब जल किनारामा जल चिप्ला। ती कोमलाकार चाँदनीमा स्वर्गको जादु गर्ने मतिर हाँसेर पत्रिएर बास्निएर उड्दछन्। बेउजिएर बदलिएर नर्मिएर बल्किएर झल्किएर उड्दछन्। मुख पागल फूल झैँ एक किसिमका चकोर फल। म बोल्दछु तिनसँग जस्तो बोल्दछन् मसँग। एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न। जुनेली गङ्गा किनार छाल आउँछ, तिनको भाषा साथी छाल छाल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छौ बाचाल, वर्ग तिम्रो हर हमेशा चलिरहेको छ। मेरा गणितमा एक बाट झिके एकै बाँकी रहन्छ। तिमी 5 इन्द्रियले काम गर्दछौ, म 6औँले। तिम्रो गिदी छ साथी मेरो मुटु। तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ, म उसलाई हेलेन्द्र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी सग्लन छौ जब म पग्लन छु। तिमी जान्दछौ जब म धमिलिन्छु। र ठिक त्यसको उल्टो, तिम्रो संसार ठोस छ मेरो बाप, तिम्रो बाक्लो मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्दछौ ठोस, कठोरता तिम्रो यथार्थ छ। म सपनालाई समात्न खोज्दछु, जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पण्डिकीको। मेरो काँडाको बेग छ साथी तिम्रो सुनको र हिराको। तिमी पहाडलाई लाटा भन्छौ, म भन्छु बाचाल। जरुर साथी मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। माघको ठन्डीमा ताराको सेतो प्राथमिक रात तापेर बसिरहेको देख्दा दुनियाँले मलाई तरङ्गी भने। भस्मेश्वरबाट फर्कदा 7 दिन टोलाएको देखेर भूत लागेको भने। तिम्रो एक केसमा 45 वर्षको तुषाराको छिर्का परेको देखेर म 40 दिन रुँदा मलाई छटाएको भने। मैले बसन्तको पहिलो कोकिल सुनेर नाचेको देख्दा बौलाहा भने। एक सुनसान औँसीले मलाई निराश भएर म पलय वेदनाले उफ्रेँ। मूर्खहरूले त्यसबेला ठिङ्गुरा हालेर राखे। म तुफानसँग एक दिन गीत गाउन थालेको थिएँ। मलाई राँचीमा बुजुर्गहरूले भेजिदिए। म एक दिन आफूलाई मरेको सम्झेर लम्पसार थिएँ। मलाई एक दिन साथीले चिमोटेर भने, रे बहुलट्ठी, खै तिम्रो मासु अझ मरेको छैन? मैले नवाबको मदिरालाई खुन भनेको छु, रन्डीलाई लास भनेको छु, राजालाई गरिब, सिकन्दरलाई मैले गरेको छु, गाली गरेको छु, महात्मालाई निन्दा गरेको छु, नगन्य व्यक्तिलाई 7औं आसमानसम्म तारिफको पुलमा चढाएको छु। तिम्रो महापण्डित मेरो मूर्ख, तिम्रो स्वर्ग मेरो नर्क। तिम्रो सुन मेरो फलाम साथी, तिम्रो धर्म मेरो पाप। जहाँ तिमी आफूलाई चलाक सम्झन्छौ, उहाँ म देख्छु तिमीलाई बिल्कुल लाटा। तिम्रो उन्नति मेरो अवनति साथी, यस्तै मोल मोलाइको उलट। साथी तिम्रो विश्व मेरो वाल। जरुर साथी म बिल्कुल चन्द्राहात छु, चन्द्राहात, यस्तै छ मेरो हाल। म अन्धालाई दुनियाँको अगुवा देख्छु, गुफा तपस्वीलाई भगुवा देख्छु। मिथ्याका मञ्च चढेकालाई काला नटुवा देख्छु, जालीलाई सफल देख्छु, साधुलाई विफल देख्छु, प्रगतिलाई अगति देख्छु। या हुला मै यही चा ताना, या हुला मै दिवाना साथी, मै दिवाना। निर्लज्ज नेतृत्वको निरस रचनाको रन्डीको नाच हेर, जन अधिकारको डडालोको भाँच हेर। हिराको नाममा बिकेको आजकलका फुटेका काँच हेर। जब भँगेरे टाउके छापाको कालो मिथ्याले मेरो विवेक वीरलाई जाली झुट ललकार छ।
तब हुन्छन् मेरा गाला रात साथी, स्वर्गबाट चट्याङ परेको झैँ। जब मानवले मानवलाई मानव ठान्दैन साथी, तब कटकटाउँछ मेरो 32 दन्ते बङ्गरा दुवै, अनि प्रकोप पालग आँखाको लाल लाल डल्ला, फनक्क घुमाएर एक डबलले मयो। अमानवको मानव जगतलाई एक आगोको लपका झैँ हेर्दछु साथी। उफ्रिन्छन् मेरा कल फुर्जा, खलबल खलबल तुफान हुन्छ मेरो सास, विकृति हुन्छ मेरो चेहरा, बल्लछ मेरो दिमाग साथी। बडवानले झैँ म वन खाने आगो झैँ बौलाहा हुन्छु, बौलाहा साथी। काँचै निलो झैँ विश्व विशाल, जरुर साथी म सुन्दर चकोर, असुन्दर फोर कोमल क्रूर, चिडिया स्वर्गाग्नि चोर, तुफान पुत्र पागल, ज्वालामुखीको उद्गार, भयङ्कर व्यक्तित्व पागल, जरुर साथी सन्के मगज छु सन्के, यस्तै छ मेरो हाल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लेखिएको यो पागल कविता हामीले वाचन गरेर सुनायौँ। यो पागल कविता एमएड दोस्रो सेमेस्टरको कविता काव्य भन्ने पाठ्य पुस्तकमा पाठ्यांशको रूपमा रहेको छ। अब लक्ष्मीप्रसाद देवकोटाको परिचय र उनका प्रवृत्तिहरूको बारेमा थोरै चर्चा गर्छौँ। लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक लक्ष्मी पूजाका दिन काठमाडौँमा भएको हो। न्वारानको नाम तीर्थ माधव देवकोटा थियो। अङ्ग्रेजीमा एमए सम्मको अध्ययन गरेका लक्ष्मीप्रसाद देवकोटाको पहिलो प्रकाशित रचना पूर्णिमाको जलधि भन्ने कविता हो। कविता, खण्डकाव्य, महाकाव्य, निबन्ध, नाटक, उपन्यास र कथाको क्षेत्रमा कलम चलाउने महाकवि लक्ष्मीप्रसाद देवकोटा बहुमुखी प्रतिभाका धनी हुन्। उनका कविता यात्रालाई पहिलो, दोस्रो, तेस्रो, चौथो र पाँचौँ मोड गरी अध्ययन गर्न सकिन्छ। अब लक्ष्मीप्रसाद देवकोटाका काव्यगत प्रवृत्तिहरू बुधागत रूपमा। महाकवि लक्ष्मीप्रसाद देवकोटाका कवितामा पाइने प्रवृत्तिहरू निम्नानुसार छन्: मानवतावाद, आस्तिकतावाद, प्रकृति चित्रण, विद्रोहात्मकता, राष्ट्रियता। अब लक्ष्मीप्रसाद देवकोटाको पागल कविताको समीक्षा। पागल कविता विक्रम सम्वत 2010 सालमा लक्ष्मीप्रसाद देवकोटाले प्रकाशन गरेको एक चर्चित गद्य कविता हो। उनले आफ्नो व्यक्तिगत जीवन भोगाई र विद्रोहका स्वरहरूलाई व्यङ्ग्यात्मक तथा कलात्मक शैलीमा यस कवितामा प्रस्तुत गरेका छन्। माता पिताको देवसानपछि आर्थिक सङ्कट र अध्ययनका धपेडी आदिले गर्दा देवकोटाको अवस्था साँच्चीकै खस्किएको थियो र त्यही खस्किएको अवस्थामा उनले आफ्नो जीवनका भोगाइहरूलाई कविताको रूप दिएका छन्। पागल कवितामा उनी एकहोरो हुने अनि अनौठा कुरा गर्न थालेकाले 1995 सालको पुसमा उनलाई राँची अस्पताल पुर्याएको, यसपछि उनलाई आफ्ना साथीभाइ, इष्टमित्र, साहित्यिक साथीहरू, राजनीतिक क्षेत्रका व्यक्तिले पनि बेला बेलामा पागलको संज्ञा दिन थालेका थिए। अनि काम पर्दा देवकोटाबाट फाइदा उठाउने तर अवसर आउँदा पागल भनी पन्छाउने जस्ता घटनाले उनको मन पोलिरहेको थियो। त्यही पोलिरहेको मनलाई पागल कविताको रूपमा उनले प्रकट गरेका छन्। पागल कवितामा 7 वटा अनुच्छेद रहेका छन्। यस कवितामा कविले आफू बाँचेको समाजको यन्त्रवत नियमसँगको असहमतिलाई भावात्मक ढङ्गबाट व्यक्त गरेका छन्। संसारमा भएका सबै विषय इन्द्रियजन्य अनुभवमा मात्र भोगिनुहुन्न भन्ने कविको धारणा यस कवितामा रहेको छ। कविता मार्फत समाज इन्द्रियजन्य प्रत्यक्ष ज्ञानभन्दा पर पुग्न नसकेको यथार्थलाई प्रस्तुत गरिएको छ। समाज आज यान्त्रिक बनेको छ। समसामयिक राजनीतिक र सामाजिक अवस्था देखिएको र त्यसमा देखिएको विसङ्गतिप्रति व्यङ्ग्य प्रकट गर्दै मानिसलाई मानिस नठानी निजी स्वार्थमा लिप्त सामाजिक अन्धता भन्दा आफू फरक दृष्टिकोण भएको व्यक्तिको रूपमा उनले आफूलाई देखाउन खोजेका छन्।
कवितामा तत्कालीन समाजको व्यक्तिगत जीवन भोगाई, सकारात्मक र नकारात्मक पक्षको वस्तुनिष्ठ प्रस्तुति, अर्काको विचारलाई नस्वीकार्दै शिर नझुकाउँदा र अरूको स्वार्थमा साथ नदिँदा, अन्याय, दमन र उत्पीडन, शोषण आदिको विरोध गरी कलम चलाउँदा सधैँ मान्छेले पागलको संज्ञा पाएको परिवेश यस कवितामा चित्रण गरिएको छ। पागल कविता प्रगतिवादी कविता हो। समाजको सकारात्मक परिवर्तनको चाहना कवितामा रहेको देखिन्छ। अत्याचारी, धमिरा र विषालु किराहरूलाई मार्ने सोच कवितामा रहेको छ। सामाजिक विसङ्गतिका विरुद्ध कठोर व्यङ्ग्य बाण प्रहार गरेर यथार्थताको प्रदर्शन गर्न यस कविता सफल देखिन्छ। यस कवितामा कविको व्यक्तित्वबाट सुरु हुँदै युगिनताका जल्दा बल्दा सवालहरूलाई यहाँ प्रस्तुत गरिएको छ। शाश्वत सत्यका द्वन्द्वात्मकताको प्रस्तुति यस कवितामा गरिएको छ। यसलाई कविको संवेदनशीलता, कल्पना शक्ति र जीवनको चैतन्यको उत्कर्षको रूपमा लिन सकिन्छ। कवि देवकोटा मानव सेवा र मानवतावादी भावले धरतीलाई स्वर्ग बनाउन सकिन्छ भन्ने मान्यता राख्दै यो कविता लेखेको देखिन्छ। गद्यात्मक रूपमा रचना गरिएको यस कवितामा आन्तरिक दृष्टिबिन्दुको प्रयोग गरिएको छ भने विभिन्न बिम्ब प्रतीकको प्रयोग गरेर कवितामा रूपक र उपमाको समेत प्रयोग गरिएको छ। शीर्षक पागलको रूपमा रहेको छ, जसको अर्थ बहुला सन्की भन्ने हुन्छ। अत्याचारी, धमिरा र विषालु किराहरूलाई मार्ने सोच भएको र तिनीहरूको विरोध गर्दा समाजले पागलको संज्ञा दिएको र सो कारणले यो कविताको शीर्षक पागल सार्थक देखिन्छ। देवकोटाद्वारा लिखित पागल कवितामा साथीलाई सम्बोधन गर्दै जरुर साथी म पागल भन्दै यो अन्धो र अविवेकी समाजलाई व्यङ्ग्य गरेको देखिन्छ। त्यसबेला झुटो बोल्ने नेता, अन्ध समाज, विलासिताको राजनीति गर्ने, आडम्बर देखाउनेहरूलाई कविले महामूर्खको संज्ञा दिएका छन्। यसरी ती महापण्डितका अगाडि शिर नझुकाएको अवस्थामा पागल भनी मानसिक यातना दिने स्वार्थी समाजमा कथाकथित विद्वानहरूप्रति पोखेको आक्रोश नै यस कविताको मूल भाव हो। आजको यस भिडियोमा हामीले पागल कविता वाचन गरेर सुनायौँ, साथै पागल कविताको समीक्षा समेत गऱ्यौँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेलाई भने यो भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।